युवाहरूलाई ओलीको आग्रह, आफू देश परिवर्तन गर्न प्रधानमन्त्री भएको भनाई, रासोपा सभापति लामिछानेले आफूले सहकारीबाट ऋण लिएको प्रमाण नरहेको दावी, तनहु बस दुर्घटनाका 16 जनाको पोस्टमार्टम, मनसुनी वायुको प्रभाव कायमै, केही ठाउँमा भारी वर्षा हुने, भारतमा अन्न बाँड्ने एटीएम मेसिन, भारत समूह विजेता नेपालले सेमिफाइनलमा भुटानसँग खेल्ने, र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौँ फाफर खानुका फाइदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा बस्ने नेपालीहरूले पनि स्वदेश फर्कन चाहना व्यक्त गरेको बताउनु भएको छ। युथ कन्क्लेभ 2024 शनिबार बोल्दै उहाँले विदेशमा रहेकाहरूलाई फर्किन आफूले पनि अनुकूल काम गरिरहेको बताउनुभयो। केही बाहेक युवाहरू नेपाल फर्किन तयार रहेको उहाँको भनाइ छ। उहाँले भने युवाहरूलाई स्वदेशमा फर्काउने कार्यक्रम ल्याउन अहिलेको सरकारसँग आश पनि गर्नु, भर पनि पर्नुस् फरक पर्दैन, यो सरकारसँग भर पर्नुपर्छ, यो सरकार केही गर्न बनेको छ। म यो उमेरमा घर्सिनुपर्ने केही आवश्यकता थिएन, देशमा परिवर्तन ल्याइ छाड्ने उद्देश्यका साथ लागि परेको छु। प्रधानमन्त्री ओलीले अहिले समाजमा स्वार्थी प्रवृत्ति बढेको प्रति गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, यस प्रवृत्तिलाई पराजित नगर्दा बलात्कार जस्ता अपराधिक क्रियाकलाप बढेका छन्। समाजमा मानिसले सामाजिक प्राणी भएर रहन सक्नुपर्छ, मानव जातिले समाजले तयार पारेको मूल्य मान्यता अनुसार चल्न सक्नुपर्छ, बलात्कार गर्नेहरूलाई कानुन अनुसार कडा कारवाही पनि गरिन्छ, यसलाई रोक्नै पर्छ, यो एउटा मानव जातिकै निम्ति कलङ्क हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले सहकारीबाट ऋण लिएको प्रमाण नरहेको दावी गर्नुभएको छ। शनिबार बिहान चितवन पुगेका लामिछानेले त्यहाँ पार्टीले गरेको एक कार्यक्रममा बोल्दै ऋण लिएको प्रमाण छ भन्नेहरूले 106 दिनसम्म प्रमाण दिन नसकेको बताउनु भएको हो। प्रमाण छ भनेर कुर्लने न संसद न संसदीय छानबिन समिति वा न सरकारलाई नै प्रमाण दिए। लामिछानेले भने प्रमाण छ भने अझै पनि जनताबीच ल्याउनुहोस्, राजनीति छोडिदिन्छु। सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नभए पनि हदैसम्म दुःख दिएको, आफ्नो बदनाम गर्न खोजिएको बताउनुभयो। लामिछानेले दुई ठोला दलको सरकार अन्तिम भोज नहोस् भनी कामना समेत गरे। उहाँले फेरि अवसर नआउला कि जसरी दुई ठुला दल मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने पनि लामिछानेले बताउनुभयो। उहाँले त्यस विरुद्ध संसदबाटै प्रतिवाद गरिने बताउँदै बहुमतको बलमा पेल्न खोजिए परिणाम नराम्रो हुने बताउनुभयो। संसदमै कडा प्रतिवाद गर्छौँ, सुनवाई नभए जुनसुकी हदमा पनि जान सक्छौँ, उहाँले भन्नुभयो। पोखराबाट काठमाडौँ जाने क्रममा मर्स्याङ्दी नदीमा खसेर ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव लिन भारतीय एयरफोर्सको जहाज सिधै चितवन आएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको अनुसार नेपाल सरकारसँग भारतीय रक्षा मन्त्रीको टोलीले सिधै छलफल गरेपछि चितवनबाट शव लैजाने निर्णय गरेको हो। शनिबार दिउँसो 3 बजे एयरफोर्स जहाज भरतपुर विमानस्थलमा ल्यान्ड गरेको हो। परिचय यादवको अनुसार शनिबार बिहानै मृतकहरूको शव पोस्टमार्टम भएको हो। उहाँको अनुसार भरतपुर अस्पतालका 3 डाक्टरले पोस्टमार्टम गरेका थिए। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तरतर्फ अवस्थित छ। विभागका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदली भइरहेको छ। बागमती प्रदेशका केही स्थान, मध्य प्रदेशका थोरै स्थान र तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हल्का वर्षा भइरहेको छ।
शनिबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने विभागको अनुमान छ। सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्टान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। शनिबार रातिदेखि आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। एटिएमलाई आम रूपमा नगद निकाल्न मिल्ने मेसिनको रूपमा जानिन्छ, यद्यपि समयसँगै यसको प्रयोग बदलिँदै गएको छ। नेपालकै विभिन्न स्थानमा एटिएम मेसिनबाट पानी, सेनिटरी प्याड जस्ता सामान निकाल्न मिल्ने एटिएम मेसिन प्रयोगमा छन्। तर हाम्रो छिमेकी मुलुक भारतमा भने अन्न वितरण गर्ने एटिएम मेसिन प्रयोगमा आएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य कार्यक्रम WFP को सहयोगमा भारतको ओडिसा प्रदेश सरकारले भुवनेश्वरीमा 24 घन्टा अन्न निकाल्न मिल्ने एटिएम मेसिन प्रयोगमा ल्याएको छ। भारतमै पहिलो अन्न एटिएमको नाम राखिएको छ अन्नपूर्ति। यसलाई स्थापना गर्नुअघि विभिन्न प्रदेशमा उचित मूल्यमा दिइने अन्नको दोकानमा अन्न एटिएमको उपयोगिता जाँच गरिएको थियो। त्यसको सञ्चालन त्यही दोकानदारले गर्दथे। तर ओडिसामा स्थापना गरिएको अन्न एटिएम पहिलो यस्तो प्रणाली हो जो 24 घन्टा खुल्ला हुनुका साथै स्वचालित पनि छ। यसलाई चलाउन कुनै पनि कर्मचारी आवश्यक पर्दैन। यसबाट उपभोक्ताले आफूलाई आवश्यक परेको अन्न जुनसुकै समयमा किन्न सक्छन्। बजार पसल बन्द हुन्छ कि भन्ने चिन्ता पनि गर्नु पर्दैन। अब खेल समाचार। साफ U20 च्याम्पियनसिप अन्तर्गत सम चरणको अन्तिम खेलमा भारतले मालदिप्सलाई 1-0 पराजित गरेको छ। लगातार 2 जितपछि भारत समूह बीको विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। भारतले 2 खेलमा 6 अङ्क जोड्यो। मालदिप्स भने 2 खेलमा पराजित हुँदै अङ्कविहित हुँदै समूह चरणबाट बाहिरियो। भारतले मालदिप्सलाई हराएपछि भुटान समूह बीको उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको इन्जुरी टाइमको 5 मिनटमा भारतका लागि मङ्गेनथाङ किपगेलले निर्णायक गोल गरे। यसअघि नै समूह एबाट घरेलु टोली नेपाल र बङ्गलादेश सेमी फाइनल प्रवेश गरिसकेका छन्। नेपाल 2 खेल जित्दै समूह एको विजेता बन्दा बङ्गलादेश उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। अब घरेलु टोली नेपालले सेमी फाइनलमा समूह बीको उपविजेता भुटानसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै साबिक विजेता भारतले सेमी फाइनलमा समूह एको उपविजेता बङ्गलादेशसँग खेल्नेछ। जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ फाफर खानुका फाइदा कस्ता छन् त। फापरको पिठोमा रगतमा कोलेस्ट्रोल घटाउने र पित्तको पत्थरी हुनबाट बचाउने गुण हुन्छ। साथै यसको सेवनबाट मोटोपनामा पनि कमी हुन सक्ने डाक्टरहरू बताउँछन्। फापरमा पाइने फाइबर ग्लुकोज मेटाबोलिज्ममा प्रभावकारी हुन सक्छ। फापर मिनरल भिटामिनको राम्रो स्रोत मानिन्छ। त्यति मात्र होइन, यसमा कार्बोहाइड्रेट, फाइबर, प्रोटिन, सुगर, चिल्लो पदार्थ र पानीको मात्रा पनि पाइन्छ। 100 ग्राम फापरमा 343 क्यालोरी हुन्छ भने 10% पानी रहेको पाइन्छ। फापर ग्लुटिन रहित हुने हुँदा यो खाना धेरैका लागि औषधि साबित भएको हुन्छ। मुटु सम्बन्धी समस्या हुनेले पनि नियमित फापर खाँदा फाइदा पुर्याउँदछ। नियमित फापर सेवन गर्नेलाई क्यान्सर लाग्ने जोखिम कम हुन्छ। डायबिटिजको रोगीलाई सन्तुलन राख्न मद्दत गर्छ र खाना पचाउने काममा पनि सहयोगी साबित हुन्छ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने 1 लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।